मलाई यो पाली यो भन्दा अगाडि सोचे चाहिँ जिन्दगी 2 मा मलाई अफर आएको थियो मैले गर्न पाइन त्यसलाई सो सरी हैन किन के कारणले गर्दा पूजाले पहिला रिजेक्ट गयो जसले बेला नि प्रेम गीत लगाइदिए कस्तो छुच्ची केटी होइन कस्तो केटालाई पिट्ने थर्काउने टाइपको भन्नुहुन्थ्यो क्या पूजाजीको अझै वास्तवमा मैले मनैदेखि भन्ने पनि बिहे नभइदियोस् भन्ने लाग्छ मलाई किन भन्दाखेरि चाहिँ उहाँलाई धेरै मन पराउने केटा साथीहरू हुनुहुन्छ त्यस्तो चाहिँ हुनुहुन्न त्यो मतलब जति फ्रेङ्क हुनुहुन्छ त्यति कुमाउनु कुमाउनु मन पनि छ उहाँको जे होस् अब गीतले सेटिस्फाई चाहिँ भयो मलाई खास हो दिदीको सेन्स पनि कस्तो थियो भने पहिला सुरुमा जब पूजाको गए पूजाले पहिला रिजेक्ट गयो अनि पूजाले गीत रिजेक्ट गरेपछि मैले नै बारम्बार यो गीत हिट हुन्छ हिट हुन्छ हिट हुन्छ भनेर मैले धेरैचोटि उसलाई यो गीतमा खेल्नको लागि मैले एकदमै जहिले पनि गीत सुनाइरहन्थेँ क्या अगाडि गएर अनि यो जुन गीतमा चाहिँ अलिकति गर्नुपर्छ भनेर मेरा दुईजना असिस्टेन्टहरू हुन्छ जुन निर्मला र दिप उहाँले पनि एकदमै पूजालाई चाहिँ गर्नुपर्छ भनेर एक साथले पछाडिबाट ब्याक सपोर्ट दिइरहेको त्यसपछि अर्को एकजना हुनुहुन्छ हाम्रो प्रडक्सन डिजाइनर जुन सुदीप प्रकाशजी उहाँले पनि एकदमै चाहिँ यो गीत गर्नको लागि चाहिँ र मलाई सबैजना चाहिँ यो एउटा टिम बनाउनलाई उहाँले एकदमै हेल्प गर्नुभएको थियो समग्रमा यो अहिले गीत हिट भएको छ गीत हिट भइसकेपछि म सबैजनालाई धेरै थ्याङ्क यू भन्न चाहन्छु पूजाका सम्पूर्ण दर्शकवृन्दहरू फ्यानहरू जो अहिले आइरहनु भएको छ म एकदमै यो देखेर माहौल देखेर म एकदमै खुसी पनि भएँ पूजाको यो प्रकारको क्रेज देखेर म एकदमै भित्री मनदेखि नै तपाईँहरू सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु एकदमै आभार व्यक्त गर्न चाहन्छु थ्याङ्क यू सो मच यसरी चाहिँ पूजालाई चाहिँ अबका दिनहरूमा पनि सबैले सपोर्ट गरिदिनु होला र ओबीको त अब यो करियरको यात्रा चलिरहेको छ अझ धेरै गर्नु छ योभन्दा राम्रा राम्रा गीत गर्नु छ म चाहिँ खेमदाई र ओबी त्यसपछि हाम्रो लिरिक्स राइटर नेत्र सर उहाँहरूको टिम जुन हिसाबले जुन अहिलेसरी अगाडि बढिरहेको छ यो कन्टिन्यू नै बढिरहोस् यो यो टिममा चाहिँ हामीले पनि साथ दिन पाउँ सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु होइन यस्तो हुन्छ पहिला सुरु मरौटी भनेको वर्डको मिनिङ या समथिङ केही मैले बुझेको थिएन नि त अनि के हो भोलि गएर मान्छेले हाँस्ने हो कि हो जस्तो हो कि भन्ने पनि भएको थियो तर हुन पनि हो एक दुई दिन त साह्रै थियो है त के हो यो मरौटी भनेर चाहिँ मान्छेले सोधेको पनि थियो अहिले आएर त्यसको एउटा सबैजनाले खोजी गरिरहेको छ त्यो चिज एउटा एकदमै राम्रो पनि हो भनौँ न थाहा नभएकोलाई थाहा पनि भयो त्यही हो सुरुवातमा त जसलाई पनि त्यही त हो नि होइन त्यस्तै हो आई थिङ्क सङ्गीत यात्रा सुरु भनेकै लोकदोरीबाटै जस्तो लाग्छ होइन त्यही भएर हामीले लोकको भाका हामीले कहिले पनि बिर्सिनुहुन्न किनभने मैले प्रेम गीतमा हाल्नुको रिजन पनि मलाई लोक भाका र लोक गीत एकदम मनपर्छ होइन अनि त्यही भएर पनि हो अनि फेरि मेरो के अरे नवराज भुर्सानीहरू सबैजना मेरो मामाहरू हुनुहुन्छ सबै हाम्रो आफ्नै ठाउँको त्यो सानैदेखि नै सुन्दै आइरहेको हो होइन त्यही भएर मलाई एकदम मनपर्छ मलाई आज म एक्ट्रेस हो लोकगीतमा नगर्ने भन्ने चिज हुँदैन त्यो चिज हाम्रो ब्याकग्राउन्ड नै त्यही हो क्या त्यही भएर म एकदमै खुसी हुन्छु यो चिजमा गर्न पाउँदा त्यही हो सर्वप्रथम त सबैलाई धन्यवाद यहाँसम्म आइदिनु भयो एकदमै धेरै खुसी छु र अलिकति यो प्रोग्रामको कुरा गर्दा अब म यो एज अ युट्युबर भएको हिसाबले गर्दाखेरि अलिकति अस्त के भन्छ त्यसलाई अस्तव्यस्त भयो त्यसको लागि रियली सरी अनि सर्वप्रथम त मैले सम्झाउनै पर्दा ब्रिज दिदीलाई सम्झिनुपर्छ किनकि उहाँको एज अ प्रड्युसर हो त्यसपछि अडियो रेडी भएपछि अब युट्युबबाट तिमीले केही गर्नुपर्छ युट्युबको हिसाबले व्यवसाय हिसाबले युट्युब गर भनेर प्रेरित गरिरहने मेरो प्यारा दाई खेम दाई यहीँ हुनुहुन्छ दाइले
मनदेखि नै यो युट्युबको लागि अडियो भिडियोको काम गरिदिनु भयो, विशेष आभार दाईप्रति। र खास यो भिडियोको कुरा गर्दा अब अडियो चाहिँ अलिकति मलाई कता कता केही गर्छ त लागिरहेको थियो, दिनको 10 चोटि सुनेर चाहिँ सुत्थेँ अडियो चाहिँ होइन। त्यसपछि रामी दाईसँग भेट भयो, एउटा हाम्रो पुरानो एउटा गीतको सुटिङमा चाहिँ भेट भएको थियो रामी दाईसँग। दाईको कामहरू एकदम धेरै मनपर्ने, दाईको कोरियोग्राफरहरू एकदम धेरै मनपर्ने, अनि दाईलाई दाई एउटा गीत काम गर्नुपर्ने हुन्छ, अब गीत रेडी हुँदैछ, एउटा गीत गर्नुपर्छ तपाईँलाई मैले भनेर मैले पहिले नै भनेको थिएँ। त्यो हिसाबले मैले खेमलेहरूसँग टिमसँग सल्लाह गरिसकेपछि काम गरियो। अब पूजाजीको कुरा गर्दाखेरि एकदमै कन्फिडेन्स लाग्छ मलाई, एकदमै धेरै कोही कोही एउटा लेडिजमा कोही अलिकति कन्फिडेन्स बोकेर हिँडेको छ भने त्यो पूजाजीमा देखाएको छु मैले, र मलाई काम गर्दा पनि एकदम धेरै सपोर्ट गर्नुभएको थियो। एन्ड देन अब खेम दाई, नेत्र दाई, शब्दकार, त्यसै गरी हाम्रो प्रिज दिदी जुन जापान हुनुहुन्छ, सबै टिमलाई एकदम धेरै धन्यवाद र एकदम धेरै खुसी पनि व्यक्त गरेको छु, किनकि यो मेरो युट्युबबाट चाहिँ करोड क्लब थियो, एकदम धेरै खुसी छु। पक्कै पनि राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। सबैजना नमस्कार छ, सम्मान छ, श्रद्धा छ। हामीले काम गर्ने बेला त त्यही त हो नि, अब एउटा सर्जक भइसकेपछि, गायक भइसकेपछि, एउटा कलाकार भइसकेपछि, पहिला कुरो चाहे दोहोरी होस्, चाहे आधुनिक होस्, चाहे फिल्मी होस्, सबै सृजनालाई, सबै गीतलाई, सबै सङ्गीतलाई सम्मान गर्नुपर्छ। यी सबै एउटै माटोबाट जन्मेको, एउटै समाजबाट जन्मेको हो, एउटै हाम्रो पृष्ठभूमि नै हाम्रो गाउँ हो, हाम्रो समाज हो, हाम्रो यो देश हो, हाम्रो संस्कार, हाम्रो संस्कृति हो खासमा चाहिँ। र आयो कुरो फिल्मको गीत गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ अभियसली किन अब त्यो खालको मौका आयो, त्यो खालको समय जोड्यो भने म गर्नेछु। त्यो मौका अझै पाएको छैन होइन, त्यो खालको समय त्यो दिन जोडेछ भने पक्कै पनि पूजाजीहरू हिँड्नुहुन्छ, सबैले सम्झिनु भएछ अथवा म त्यो ठाउँमा त्यो योग्य भएछु भने पक्कै पनि हामीले सुन्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ। र यो गीतको कुरा पनि जोड्छु म, यो गीत गर्ने बेलामा चाहिँ त्यही त नि, हामीले केही नयाँ गर्ने, केही फरक गर्ने, कसरी दर्शक श्रोतालाई चाहिँ गीतले तान्ने अथवा चाहिँ आकर्षक गराउने, के छ त यो गीतमा भन्ने खालको कुराहरू रहन्छ खासमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ हामी अझ सर्जकहरूले टिपिकल होस्, क्याची होस्, जनमानसको मुखमा चाहिँ सजिलो हिसाबले चाहिँ अझ गाउन गुनगुनाउन सजिलो होस् भन्ने हिसाबले सकेसम्म हामी त्यस्ता कोसिसमा रहन्छौँ। त्यही बिचमा रमरम मरौटी पनि हो अलिकति चाहिँ धेरैजनाले पूजाजीलाई अघि भने जस्तै धेरैजना अनुरोध हुनुहुन्छ रमरम मरौटी के हो, रमरम मरौटी चाहिँ के हो भन्ने। यो चाहिँ एउटा आयुर्वेदिकमा बढी जस्तो प्रयोग हुन्छ गाउँमा, तपाईँ हाम्रै गाउँ ठाउँमा चाहिँ एउटा घाँस जस्तो हरियो पहेँलो एउटा झार हो, त्यसले चाहिँ मेडिसिनको काम पनि गर्छ। त्यो चिजलाई लिएर मैले गीत बनाएँ, अनि त्यसमा चाहिँ हाम्रो नेत्र रेसाले शब्द गर्नुभयो, मैले र अस्मिताजीले गायौँ। गीतको अझै एरेन्ज पार्ट सबैभन्दा यसको चाहिँ यदि कुनै बलियो पार्ट छ भने म एरेन्जलाई भन्छु, किनकि यसको एरेन्ज हाम्रो श्याम दाई यति कतै हुनुहुन्छ, मलाई एकदमै सम्मान छ, श्रद्धा श्याम दाई हुनुहुन्छ, दाई यति आएर हजुर बस्दा हजुर राम्रो, किनकि एरेन्जमै यसको छुट्टी खालको आनन्दित छ, अझै क्याची छ, जति मैले जति राम्रो गीत बनाउन सकेँ त्योभन्दा अझै राम्रो यसको एरेन्ज पार्ट लाई म चाहिँ लिन्छु। त्यहीमाथि चाहिँ भिडियो उत्तिकै राम्रो गराइदिनु भएको छ रामी सर, हिजो कति रूपमा फिल्मी गीतहरू गरिरहेको बेलामा आज हाम्रो यो क्षेत्रमा अथवा दोहोरी गीत पनि उहाँले यति राम्रो गरिदिनु भयो, यति राम्रो गरिदिनु भयो, यो एउटा अझ हाम्रो लागि अझ थप के भन्छ काम हो, राम्रो काम हो, राम्रो काम दिनुभयो, यसको धेरै धेरै धन्यवाद। सँगसँगै पूजाजीलाई यो ठाउँमा अझै स्वागत छ, सबैलाई एकदमै सम्झेको छु, सम्मान गरेको छु, अझै यस्तै राम्रो कामहरू गर्न पाइयोस्, अझै यस्तै राम्रो कामहरू दिन पाइयोस्, अझै दर्शक श्रोताहरूको चाहिँ मन जित्न पाइयोस्, अझै नयाँ नयाँ चिजहरू चाहिँ सिर्जना गर्न पाइयोस्, यही नै भन्छु, एकदमै सबैलाई सम्मान छ। होइन मलाई यो पालि योभन्दा अगाडि सोचे चाहिँ जिन्दगी टूमा मलाई अफर आएको थियो,
मैले गर्न पाइन त्यसलाई सो सरी हैन किन के कारणले गर्दा भयो अहिले रिग्रेट फिल भइरहेछ अनि हैन के भन्छ अब मेरो मम्मी एकदमै फ्यान हो उहाँको यो त्यो जुन चाहिँ ढोका समिन झ्यालको गीत चाहिँ मम्मी पढ्दा छ त्यो मम्मीले अन्त सोचे जिन्दै अनि यो रमम त त्यो आफै छोरी भनेर नै हेर्यो तर पनि योभन्दा अगाडि पनि मम्मी एकदम मलाई भन्दै ल सोधेछ भन्दै भन्नुभएको थियो मैले यहीँबाट भन्दै है मम्मी धेरै सोधेछ अनि त्यही हो उहाँसँग काम गर्नु पर्दा मैले नाम चाहिँ सुनिरहेको उहाँलाई लाइभ देखेको थिएन अनि जुन दिन मैले टिकटक बनाएँ अनि पछि उहाँले पनि त्यहीँबाट टिकटक बनाएँ के त यहाँ हुँदैछ मैले राम दिँदै भनेँ अनि उहाँलाई पनि त राखेर हुन्छ नि हिरो हुनुहुँदो रहेछ त भनेर मैले भनेको थिएँ होइन अनि पछि होइन पक्न मिलाएर अर्को भाल किन राम्रोले भने होइन तर मलाई उहाँ एकदमै राम्रो लाग्यो एज अ पर्सन पनि एकदमै राम्रो लाग्यो र काम त यत्तिकै राम्रो स्वर त्यत्तिकै राम्रो अनि एकदम खुसी लाग्छ किनभने एउटा ट्यालेन्ट मान्छेहरूसँग काम गर्नु पाउँदा त्यो आफूले नै केही सिक्नु हो क्या अनि नयाँ नयाँ जहाँसम्म झन् त्यहाँ काम गर्दा अझै मजा आउँछ फर्स्ट अफ अल छु होइन मैले लाइफमा स्टारसँग काम गरेको छैन अहिलेसम्म मैले एकदम भयङ्कर चलेको स्टार यहाँ यस्तो भनेर मैले उसँग काम जहिले पनि सुरुवातै मैले नयाँसँग काम गरेको थिएँ क्या अनि उसँग काम गर्दा पनि त्यो उसले गरेको त्यो मेहनतहरू उसले केही गर्न खोजिरहेको छ नि त त्यो देखिरहेको छु क्या अनि मलाई धेरैले भने किन गरेको त्योसँग यहाँ भने के बोलेको किनभने कोही पनि पहिला सुरुमा केही पनि बनेको हुँदैन क्या उसले गर्दै जाँदाखेरि बल्ल उसलाई चिन्ने हो नि त होइन जस्तै म पनि पहिला केही पनि थिएन मलाई भन्थ्यो होला यही पुसालाई नलिउँ त भन्थ्यो होला नि तर गर्दै जाने आफ्नो कामले प्रुभ गराउने हो दर्शकले जब रुचाउनु भयो भने कसैले पनि केही गर्न सक्दैन क्या अनि मेरो लागि चाहिँ त्यही नै हो दर्शक नै भगवान् हो र उसलाई पनि फ्युचरको लागि एकदमै कङ्ग्रेचुलेसन भन्छु उसको स्टोरीहरू मैले हेरेको थिएँ उसले कतिवटा म्युजिक भिडियो रिजेक्ट भएको रहेछ उसलाई कति मैले उसको इन्टरभ्यू हेरेको थिएँ र यसरी दुःख गर्दै जाँदा नै आज सक्सेस पाउने हो यसरी नै गर्दै जाने होइन त्यो चाहिँ होइन म त्यस्तो चाहिँ भन्दिनँ तर काम गर्दै जाँदा अब दर्शकले रुचाउनु भएपछि त्यो सबै आफै हुने हो कस्तो थियो मलाई एकदम रमाइलो लाग्यो रमाइलो मैले होइन सोधेको थिएँ रामजीलाई राम्रो के काम गराएको छ भन्दा नयाँ हो यसरी भनेको थिएँ नि ल ल के म त फेरि राम्रोलाई एकदम ट्रस्ट गर्छु होइन आफूलाई भन्दा ज्यादा ट्रस्ट गर्छु किनभने हामीले काम गरेको तिम्रो घरको वरिपरि पछिको हिट गीत हाम्रो यो नै हो अनि किन हामी सँगै काम गर् धेरै गर्दैन कि तर हामी धेरैसँगै धेरै मान्छेले चाहिँ रामजीसँग मात्रै काम गर्छ भन्ने तर होइन हामीले त दुई तिनवटा मात्रै काम गराएको छौँ क्या तर पनि यति राम्रो काम गराएको छ त्यही खुसी लाग्छ होइन अनि उसँग नयाँ हुँदाखेरि चाहिँ के भने झन् मजा आउँछ क्या नयाँसँग त अब उसँग हुँदा त आफ्नो क्रेडिट पनि खान पाउँदैन होइन अनि त्यो जिस्केको तर अनि मजा पनि आउँछ एकदमै एकदमै मलाई नयाँसँग एकदमै मजा आउँदो रहेछ खास यस्तो थियो अब यो खास प्रेम गीत चाहिँ मैले एकदमै धेरै हेरेको फिल्म अनि मेरो मामुल चाहिँ लगभग दिन जहिले पनि हाम्रो घरमा जहिले बेला नि प्रेम गीत लगाइदिए कस्तो छुच्ची केटी होइन कस्तो केटालाई पिट्ने थर्काउने टाइपको भन्नुहुन्थ्यो क्या अनि त्यो चिजहरूपछि म अब मलाई त धेरै पहिलादेखि नै अब चिन्थेँ होइन अब त्यसरी रामजी दाईलाई पनि मैले चाहिँ सकेसम्म पूजासँग काम गर्नु पाएँ हुन्थ्यो भने किनभने एउटा स्ट्रगल गरिरहेको फेसमा चाहिँ कस्तो हुन्छ भने सकेसम्म पानी परिरहेको बेलामा सबैले अलिकति टोप भनेको अलिकति झम्म भएकोमा बुटोको त्यो रुखमुनि नै मान्छे ओतिन्छ कि खाली रुखमा चाहिँ कोही पनि ओतिन्न र उहाँसँग काम गर्दा चाहिँ के मलाई पनि प्लस हुन्थ्यो होला अब म भनेर नै मैले त्यो हिसाबले काम गरेँ अनि हाम्रो खेम दाईले पनि ठिक छ यस एक्टरसँग अब के अर्को गर्वको कुरा चाहिँ के लाग्छ दोरी क्षेत्रलाई जो जोले हेप्नुहुन्थ्यो दोरी क्षेत्रमा हे भन्नुहुन्छ भन्नुहुन्थ्यो कति गायिकाहरूले गीत गाउँदा पनि यो हे पनि भन्ने हो र दाई भनेर भन्ने यस्तो क्वेसन हुन्छ तर उहाँहरूलाई चाहिँ एउटा रमरम मरौडी झापड भनेको छ थ्याङ्क यू सो मच अनि सबैजनालाई अनि उहाँको एकदम धेरै फ्रेङ्कली हुनुहुन्छ एकदम धेरै सपोर्टिभ हुनुहुन्छ फेरि काम गर्न पाएस् त्यही हो होइन उहाँ त्यो मतलब एक्टिङ त्यस्तो पिक्ने भन्दा त्यो एउटा गाला हान्ने चाहिँ एउटा सिन चाहिँ थियो तर उहाँले मतलब कन्फिडेन्स त्यस्तो चाहिँ हुनुहुन्न त्यो मतलब जति फ्रेङ्क हुनुहुन्छ त्यति मन के अरे कुमलो मन पनि छ उहाँको प्लस
त्यस्तै डराउँथे केटाहरू दर्शकहरूले यसरी मन पराइरहनु भएको छ होइन, पार्ट टू ल्याउने हाम्रो पनि एकदम कोसिस रहनेछ। यसमा मैले भन्दा पनि खेम्दाखेरि चाहिँ पार्ट टू हो, रम मरौटीको चाहिँ बन्छु भनेर उहाँले भन्नुहुन्छ जस्तो लाग्छ। म त अब एउटा भिडियो बनाउने मान्छे हो होइन, म उहाँले प्रपोज गर्नुभयो भने म अवश्य गरिहाल्छु। खेम्दा के भन्नु भन्नुपर्ने होइन, अलिकति स्पेस पनि चाहियो नि त, समय पनि चाहियो, ग्यापिङ चलाउनुपर्छ। भर्खर त रम्रो मरौटीले एउटा बजार लिएको छ, एउटा अझै एउटा खुड्किलो पार गरेको छ मेरो आफ्नो साङ्गीतिक यात्रा जीवनमा। केही नयाँ कामहरू गर्दै गर्दा यो पनि एउटा राम्रो थप खुसी हो हाम्रो लागि। समय अझै रह्यो अथवा चाहिँ आगोजित फेरि गर्ने खालको जस्तो कुराकानी रह्यो, सल्लाह रह्यो भने ओबी सरले अझ जानकारी दिनुभयो, जो भाइले दिनुभयो भने पक्कै पनि आउने सेकेन्ड नआउने हो। कति राम्रो राम्रो कलाकारहरूलाई अझ मैले आफ्नो सृजनाबाट अझै राम्रो चिजहरू दिन सकेँ भने उहाँहरूले अझै राम्रो गर्न सक्ने हुन्थ्यो, गर्नुहुन्थ्यो। यता रामेश्वर यहीँ हुनुहुन्छ, आउँछ किन यो रुपैको रोटीको हामी सक्सेस पार्टीमा छौँ होइन, ठिक छ होइन, एकदमै मजा आइरहेको छ है। म त खेमजाईको बिहे हेर्ने चाहिँ एकदम इच्छा छ। बिहे पूजाजीको अझै वास्तवमा मैले मनैदेखि भन्ने पनि बिहे नभइदियोस् भन्ने लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ उहाँलाई धेरै मन पराउने केटा साथीहरू हुनुहुन्छ धेरै जस्तो, उहाँहरूको मन बिगार्न चाहन्न, उहाँहरूको मनलाई दुखाउन चाहन्न, त्यस कारणले पनि बाँकी जस रमाइलो मात्रै। तर समय आएपछि सबैको लगन जुरेपछि बिहे पक्कै पनि होला, हुन्छ नै, राम्रै हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ। आज मैले एउटा लेडी टाइगर भन्न रुचाउँछु उहाँलाई, एउटा हिम्मतिलो मान्छे, सबै कुराहरू चाहिँ एकदमै भनौँ न अलिकति साहसी खालको लाग्छ मलाई एकदमै। हामी म पनि एज अ म पनि फ्यानको रूपमा मलाई धेरै पहिलादेखि नै हामीले चाहिँ आवाज गरेको हो, आज सँगै सहकार्य गर्न पाइयो, सँगै काम गर्न पाइयो। त्यही माथि उहाँ जस्तो मान्छेले मलाई म खेमजी हो भनेर चिन्ता अझ गर्व लाग्यो, अझ खुसी लाग्यो। पक्कै पनि एउटा के राम्रो ठाउँ भन्ने गाह्रो छ भन्ने चाहिँ भएको छ मलाई। यसरी मलाई त्यो कन्भिन्स गर्न सक्दैन थियो होला, किन उसले त एक महिनासम्म गीत जानकारी अलि छैन, किन भन्दाखेरि म व्यवसाय रूपमा पनि धेरै साथीहरूको काम गर्ने गरेर आउँछु, कसले कसरी डिल गरेर आउँछ, कसरी उहाँसँग कोर्डिनेसन गरेर आउँछ भन्ने जानकारी चाहिँ गर्दैन। त्यस्तो छैन, होइन, अब आफूलाई मन परे गर्ने हो, मन नपरे डिजिट त्यसै भइहाल्छ, आफू आफ्नो अधिकारको कुरा पनि हो होइन। अलिकति रेकर्डिङ पनि थियो अनि सायद टाइम नै सकिन्छ जस्तो लागिरहेको थियो, तर अलिकति टाइम लाग्यो, तर फाइनली आइपुगे, आइपुगेँ, सरी पनि भन्न चाहन्छु। अनुभव त एकदमै मेरो लागि चाहिँ लाइक अरू गीत सँगसँगै यो पनि अलिकति थोरै अलिकति डिफ्रेन्ट प्याटर्नको पनि थियो, फ्युजन पनि छ थियो, र सँगसँगै ओबी दाईसँग र खेम सेन्चुरी दाईसँगको पनि मेरो स्पेसली त खेम सेन्चुरी दाईसँग चाहिँ मेरो पहिलो सहकार्य पनि थियो होइन, त्यो कारणले गर्दाखेरि म एक्साइटेड पनि थिएँ त्यस बेला, र गीत गाउँदा गाउँदै पनि एक किसिमको एउटा राम्रै हुन्छ हुन्छ होला भन्ने खालको एउटा भाइस पनि आइरहेको थियो, र टिमवर्क पनि अडियो सँगसँगै भिडियो पनि एकदमै राम्रो एउटा टिमवर्क पनि बनेको छ, सो त्यो कारणले पनि गर्दा होला, सो हार्डवर्क पेज अफ
होइन यो गीतको लागि चाहिँ मैले अब को हुनुहुन्छ भनेर त थाहा थिएन होइन, र पछि दिदाईले चाहिँ उहाँ पूजा म्यामसँग हुँदैछ भनेर सर क्लिपहरू पनि पठाउनु भएको थियो, र म आफैलाई पनि एकदम एक्साइटेड थिएँ। अडियो त आफैमा राम्रो पनि थियो होइन, र भिडियो पनि अब अझै राम्रो हुने भयो भन्ने एउटा आशामा थिएँ, र अडियो सँगसँगै भिडियोलाई पनि सबै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, त्यसको लागि फेरि पनि थ्याङ्क यू भन्न चाहन्छु। पूजाजीको लागि चाहिँ पहिला अन्जु खोलाको सो बहुत फिट लाग्थ्यो, अहिले असिन्दाजीको सो फिट भइरहेको छ, अनि फिल्मको गीत पनि हिँड्नु छ है, गीत पनि पहिला चाहिँ अञ्जुदीले गीत गाए कि मैले लिपसिङ गरे जस्तो फिल हुन्थ्यो क्या, अहिले चाहिँ अस्मिताको गीत आयो भने मलाई मेरो त्यो लिपसिङ गरेको फिल हुन्छ क्या। अनि उसको फर्स्ट अब म यस्तो गीत आउँछु दुईबाट हामीले तिम्रो घरको वरिपरि गऱ्यो, यो सुटिङ गर्दाखेरि पनि मलाई सोर यस्तो मन पऱ्यो कि को हो भनेर मैले सोध्थेँ क्या। अनि पछि अस्मिता अधिकारीहरू मैले सर्च गरेँ, कस्तो राम्रो गाएको, कति मिठो हो, किन सोनाम भर्खर नयाँ थियो, अनि ऊ पनि त्यति बेला नयाँ रहेछ, मैले त्यति साह्रो चिनेन, त्यसको अब त्यसपछि त मैले चिनेँ अनि कस्तो मिठो स्वर हुन्छ, स्वरले नै तान्यो उसलाई भनौँ न। अनि त्यसपछि चाहिँ आएपछि रम रम मरोटी पनि स्वर कस्तो मिठो स्वर, कस्तो राम्रो हुन्छ नि उसको स्वरले नै गर्दा पनि अझै भनौँ न, हाम्रो जुन चाहिँ ताइको र अस्मिताको स्वरले गर्दा अझै धेरै प्लस हो जस्तो लाग्छ गीतलाई चाहिँ, भिडियोभन्दा पनि अझ स्वर नै, किनभने हामीसँग सधैँ टेलिभिजन मात्रै हेर्ने एउटा हुँदैन नि त माध्यम, अरूलाई यतिकै सुन्न मात्रै त धेरै जस्तो मान्छे सुनि पनि रहेको हुन्छ, त स्वर नै हो मेन, अनि उहाँ दुईजनाको स्वरले त दामी नै गराएको छ। जति पनि गीतहरू भन्छ नि मेन कुरा चाहिँ अडियो नै भन्छ, तपाईँको हकमा चाहिँ के लाग्छ, अडियो मेन पार्ट हो, अडियो नै हो, अडियो अडियो हामी केही पनि होइन, हामी जेरो हो कलाकार, फर्स्ट अडियो नै हो, अनि स्वर मेन त्यही नै हो, भने नि फर्स्ट चाहिँ अडियो नै हो, कोरियाली चाहिँ अलि लास्ट लास्ट त्यही रुपेको रोटी नचलाउँदै म आफैले पनि टिकटक बनाउँदाखेरि होइन, म आफैले पनि त्यही स्टेप युज गरेर पनि छु होइन, सो त्यही स्टेप बनाउनु टिकटकमा पनि एकदम धेरै दर्शकहरूले मन पराइदिनु भयो, त्यसपछि टिकटक पनि एकदम धेरै भन्यो होइन, त्यो हुँदाखेरि तपाईँहरू आफैले चाहिँ कतिवटा टिकटक गर्नुभयो, हेर्नु त धेरै हेर्नुभयो होला, आफैले बनाएको चाहिँ कति, अहिलेसम्मको मैले गीतहरूमा धेरै बनाएको अहिलेसम्म कति धेरै गीत गऱ्यो होला, तर सबभन्दा धेरै टिकटक गरेको यही राम राम मरुटी नै हजुर। अब टिकटक एउटा माध्यम पनि बनिसकेको छ सबै दर्शक श्रोताहरूमा पुग्नको लागि, एउटा गीत सबैजनाले मन पराइ पनि दिनुहुन्छ होइन, सो टिकटक चाहिँ मैले यो गीत आफैलाई पनि मन परेको कारणले गर्दाखेरि धेरै नै बनाएँ, लगभग धेरै त भन्नाले त्यस्तै चार पाँचवटा छवटासम्म पुग्यो होला सायद है, हेर्नुपर्छ त्यो पनि, तर त्यस बनाउनु चाहिँ बनाएँ धेरै नै। रन्जी ल्याङसनको टिम लिनुमा आफ्नोमा महँगो पनि छ, पूजा सुन पनि महँगो छ, आजको टिममा कति कमाइ भयो, कतिको भएर नि मिट गरेको त्यो सबै कुरा मैले दिदीलाई मात्रै भन्ने होइन, यो खास यस्तो एभरेज जे होस् गीतले सेटिस्फाई चाहिँ भयो, मलाई खास दिदीको सेन्स पनि कस्तो थियो भने उहाँले बिजनेस चाहिँ गीत सङ्गीतमा गरे होइन, उहाँको एउटा टिम म प्रतिको एउटा भूमिकाप्रति हाम्रो टिमप्रतिको भूमिकाप्रति र उहाँलाई पनि एउटा गीत सङ्गीतप्रति केही योगदान गराउन भन्ने टाइपले जाँदा उहाँले लगानी कति आयो कति दिनुपर्छ भनेर मैले त्यो खोज्नु पनि भएको छैन, सायद मैले यति आएछ भनेर उहाँलाई सेयर गरेँ भने उहाँ दुःखी पनि हुनुहुन्न जस्तो लाग्छ मलाई। अगाडि मजाले उठ्छ त्यो बुझ्नु न ओके लेडिज फर्स्ट नचलो है घरे घर नजरे को पंखा ये माया ले जला को रामायण को लंका मरो मरो
रुपै गरौती तिम्रो रुपै गरौती आहा रुपै गरौती तिम्रो रुपै गरौती पूर्व पश्चिम उत्तर दक्षिण घुमे चारे दिशा ए पूर्व पश्चिम उत्तर दक्षिण घुमे चारे दिशा तिम्रो अघि पिका लागि मलाई भना लिसा राम राम मारौ कि तिम्रो रुपै गरौती तिम्रो रुपै गरौती तिम्रो रुपै गरौती तिम्रो रुपै गरौती